शुद्धोधन गाउँपालिका महामानव गौतम बुद्धका पिताको नामबाट नामकरण गरिएको गाउँपालिका हो। लुम्बिनी प्रदेशको आर्थिक राजधानी बुटोलदेखि पश्चिम दक्षिणमा पर्ने यस गाउँपालिकामा 7 वटा ओडाहरू रहेका छन्। साबिकको सौफर्साटिगर, मानपकडी, मानमटेरिया र खडवा बनगाई 4 वटा साबिकका गाविस मिलाएर शुद्धोधन गाउँपालिकाको गठन गरिएको छ। 2074 साल असार 14 गते भएको स्थानीय तहको निर्वाचनमा यस गाउँपालिकामा किशुनचन्द चौधरी अध्यक्ष, शान्तादेवी ग्यावाली उपाध्यक्षमा निर्वाचित हुनुभएको थियो। त्यसैगरी वडा नम्बर 1 को वडाध्यक्षमा उदयराज गडेरिया, वडा नम्बर 2 मा विष्णु प्रसाद बस्याल, वडा नम्बर 3 मा हेमबहादुर खड्का, वडा नम्बर 4 मा राजेन्द्र कणेल, वडा नम्बर 5 मा पुण्यराम गौतम, वडा नम्बर 6 मा जयशंकर पाठक र वडा नम्बर 7 मा शिव पूजन बानिया निर्वाचित हुनुभएको थियो। त्यस्तै गाउँ कार्यपालिकाको सदस्यमा रमकुमारी पङ्गेनी, पवित्र थारू, सुशीला कुमारी चमार, मखमली सुनार, सीताराम नेपाली, हरिप्रसाद गडेरिया पाल चयन हुनुभएको थियो। शुद्धोधन गाउँपालिका 97.66 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यस गाउँपालिकाको पूर्वतर्फ तिलोत्तमा नगरपालिका, पश्चिममा गैडहवा गाउँपालिका, उत्तरमा सैना मैना नगरपालिका तथा बुटोल उपमहानगरपालिका र दक्षिणमा सियारी तथा मायादेवी गाउँपालिका पर्दछ। शुद्धोधन गाउँपालिका नामकरण हुनुभन्दा पहिला यहाँको स्थिति यस्तो रहेको स्थानीय बुद्धिजीवी यसरी बताउनुहुन्छ। अब हिजो त शुद्धोधनै थिएन। योभन्दा 4 वर्ष अगाडि, 4.5 वर्ष अगाडि त्यहाँ शुद्धोधन थिएन। फर्साटिकर, सौरा फर्साटिकर, मानपकडी, मानमटिया, खडवा बनगाई गाविस थियो र विगतको वर्षमा 4 वटा गाविस मिलेर शुद्धोधन नामकरण गरेको गाउँपालिका भयो र त्यतिखेर 4 वटा गाविस सानसाना थिए। अहिले शुद्धोधन गाउँपालिका हुँदाखेरि अलि ठुलो एरिया भयो। पूर्वमा तिनाउ नदी, पश्चिममा दानव नदीको बिचमा शुद्धोधन गाउँपालिका, उत्तरमा बुटोल उपमहानगरपालिका, साबिक मतिपुर र सेमलार र दक्षिणमा हालको सियारी गाउँपालिका र विगतमा अमुवा गाविसको चाहिँ सिमानाभित्र पर्ने शुद्धोधन गाउँपालिका। 2068 सालको जनगणना अनुसार शुद्धोधन गाउँपालिकाको कुल जनसङ्ख्या 34,638 रहेको छ, जसमध्ये महिला 17,986 र पुरुषको सङ्ख्या 16,652 रहेको छ। वार्षिक जनसङ्ख्या वृद्धि दर 2.17% रहेको यस गाउँपालिकामा जम्मा घर सङ्ख्या 6,145 रहेको छ। यस गाउँपालिकामा
मधेसी समुदायको बसोबास 36%, जनजातिको 33%, ब्राह्मण क्षेत्री 22% रहेको छ। त्यसैगरी दलित 6%, मुस्लिम 2% र अन्य जाति 1% रहेको छ, जसमध्ये थारू, यादव, कुर्मी, मल्लाह, लोध, हरिजन, पासी, केवट, मुसलमान, मगर, गुरुङ, बाहुन, क्षेत्री, कामी, दमाई रहेका छन्। खास गरी हाम्रो सुदुधन गाउँपालिकाको सन्दर्भको कुरा गरिरहँदा यो साबीको 4वटा गाविस बनेर यो सुदुधन गाउँपालिका बनेको छ। सौ फर्साटिकर एउटा, ख बनगाई 2टा, मानपोखरी 3टा र मानमटेरिया 4वटा र यसभित्र 7वटा वडाले आफ्नो वडागत हिसाबले वडागत ढङ्गले चाहिँ विभिन्न कामहरू अगाडि बढाइरहेका सन्दर्भका कुरा छन्। यहाँ हामी विभिन्न क्षेत्रका मान्छेहरूको बसोबास चाहिँ रहेको छ। खास गरी हाम्रो तराईका जिल्लाका संरक्षकको हिसाबले तराई जिल्लाको तराईवासीका सन्दर्भमा हाम्रो थारू मधेसी बस्तीहरू पनि राम्रै छ भने पहाड जिल्लाबाट बसाइ सरेर माइग्रेसन भएर आउनेको सङ्ख्या पनि उति नै छ। र अहिलेको रिसेन्टको सन्दर्भको कुरा गर्ने भने हाम्रो गाउँपालिकामा त्यो किसिमको बस्ती विकासहरू जुन किसिमको यो सबै जात जातिहरू मिलेर बस्न सक्ने एउटा चाहिँ त्यो सम्भावना रहेको क्षेत्रको हिसाबले अगाडि बढेको र त्यस्ता किसिमका जात जातिहरूको बसोबास यहाँ मिलेर बसेको अवस्था चाहिँ हामीले पाइरहेका छौँ। र यसरी हामीले ती सम्पूर्ण क्षेत्रीय हिसाबले जातीय हिसाबले हामीले विभिन्न काम क्रियाकलापहरू पनि अगाडि बढाइरहेका छौँ। यहाँका चाहिँ जुन गरिब किसान दाजुभाइहरूलाई अगाडि बढाउन कसरी सकिन्छ, जुन चाहिँ शिक्षाको पहुँचबाट टाढा छ उसलाई शिक्षाको उसमा चाहिँ कसरी ढाल्न सकिन्छ भन्ने किसिमका योजनाहरूलाई अगाडि चाहिँ गाउँपालिकाले सारिरहेको छ, योजना गराइरहेको छ। सुदुधन गाउँपालिकाको केन्द्र मानपोखरीमा निर्माण गरिएको छ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र पूर्वाधार, सुशासन, समृद्धि सुदुधन गाउँपालिकाको मूल आधार भन्ने नारा सहित यस गाउँपालिकाले समृद्धिको यात्रा अघि बढाएको छ। जनताको जीवनस्तर उकास्न तथा पालिकाको विकास गर्न प्रतिबद्धता बोकेर जनताको अभिमतबाट निर्वाचित बनेका जनप्रतिनिधिहरू जनताको सेवामा नै समर्पित बनिरहेका छन्। निर्वाचनको समयमा गरिएका प्रतिबद्धता पूरा गर्न जनप्रतिनिधिहरू अहोरात्र खटिएका छन्। हामीले यो निर्वाचनपछि जुन हामीले निर्वाचन हुनुभन्दा पहिला प्रतिबद्धता गरेका थियौँ त्यसमा हामी धेरै सफल भएका छौँ। हामीले कृषिलाई र पर्यटनलाई चाहिँ हामी बढी फोकस गरेर चाहिँ निर्वाचनमा हामी होमिएका थियौँ। त्यसमा हामी धेरै अगाडि बढेका छौँ। जस्तो 1 नम्बर, 2 नम्बर, 6 नम्बर, 7 नम्बरलाई हामीले त कृषिलाई चाहिँ बढावा दिने भनेर चाहिँ भनेका थियौँ र त्यहाँ कृषि आधुनिकीकरण काम धेरै अगाडि बढिसकेको छ। अनि कृषकहरूलाई को उत्पादन खेर नजाओस् भनेर हामी त्यतिखेरै चुनावभन्दा पहिल्यै यहाँ एउटा कोल्ड स्टोरको जरुरी पर्छ, किसान केन्द्रको जरुरी पर्छ भनेर भनेका थियौँ। त्यो पनि वडा नम्बर 5 को रजाडमा हामीले चालु गरिसकेका छौँ। अब त्यो एकदमै चालु हालतमा छ। र यो पर्यटनको सवालमा हामीले 5 नम्बर वडालाई पर्यटन यो चाहिँ दरबाहावा यो 5 नम्बरको, अनि चाहिँ 3 नम्बरको चाहिँ तपाईँको के अरे सियाभार मन्दिर, 2 नम्बरको चाहिँ कोटाहीमाई मन्दिर आदि इत्यादिलाई हामीले चाहिँ पर्यटनको हिसाबले अगाडि बढाइराखेका छौँ, जुन हाम्रो सामुन्ने अगाडि देखिएको छन्। यसमा हामीले जति प्रतिबद्धता गरेका थियौँ लगभग हामी हासिल गरेका छौँ। अलिकति हामीलाई के चाहिँ यो 2 वर्ष यो कोरोनाले चाहिँ हामीलाई अलिकति पछाडि धकेलेको छ, नत्र हामीले सोचेभन्दा धेरै यो सुदुधनमा काम गरेका छौँ। सुदुधन गाउँपालिकाको विकासका निम्ति गाउँपालिकाले विभिन्न योजनाहरू निर्माण गरी कार्यान्वयन गरेको छ, जस अन्तर्गत आर्थिक विकास, सामाजिक विकास, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, स्वास्थ्य, वातावरण, विपद व्यवस्थापन, खानेपानी सरसफाइ तथा स्वच्छता,
भौतिक पूर्वाधार विकास, संस्थागत विकास तथा सुशासन सम्बन्धी नीति तथा कार्यक्रमहरू रहेका छन्। शुद्धोधन गाउँपालिकाले तय गरेको नीति तथा कार्यक्रमले गाउँपालिकाको हरेक क्षेत्रका विकास तथा परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। फर्सा टिकरमा अब कालोपत्रेको सवालमा अलिअलि कालोपत्रे थियो र मानपकडी मानमटेरिया खँडवा बनगाईमा यो बुद्ध सर्किट र यो केन्द्रले बनाएको थोरै चाहिँ तपाईँको के अरे खँडवा बनगाईमा पिचको काम चाहिँ मात्रै चाहिँ थियो। अब यो मानपकडी मानमटेरियामा त यो चाहिँ बुद्ध सर्किटलाई छोडिदिने भने यहाँ पिचै थिएन। अहिले हाल हामीले देखिराखेका छौँ कि 60% का के अरे पिच सडकहरू पिच भएका छन्। यो कोरोना काल नलम्बिएको भए चाहिँ हामीले 80-90% चाहिँ तपाईँको के अरे सडकहरूलाई हामीले कालो गराउने थियौँ भन्ने हामीलाई चाहिँ लागेको छ। र एक नम्बरै क्षेत्रलाई भन्ने हो भने हामीले एक नम्बर चाहिँ वार्डले हामी 0बाट चाहिँ विकास निर्माणको चाहिँ काम सुरुवात गरेका छौँ। त्यहाँ पनि त्यो एउटा चाहिँ तपाईँको के अरे घमहा खोलामा चाहिँ पुल बनाउने काम गरेका छौँ। हामीले चाहिँ त्यो के एउटा लामो लुम्बिनी रोड बनाएका छौँ। हामीले त्यो बिचबिचमा पनि चाहिँ तपाईँको के अरे पिच सडक बनाएका छौँ। हामीले कृषिको लागि चाहिँ तपाईँको कृषि सङ्कलन केन्द्र स्थापना गरेका छौँ 1 नम्बरमा। त्यस्तै हामीले चाहिँ एकदम पिछडेको वार्ड भनेको 1 नम्बरलाई पनि हामी धेरै अगाडि ल्याएका छौँ। र अन्य पनि जस्तो फर्साटिकरबाट हामीले तामनगर जाने बाटोमा चाहिँ तपाईँको के अरे पुरा खाल्टा खुल्टी थिए, त्यसलाई अहिले सर जाने चाहिँ फुटपाथ समेतको बाटो बनाएका छौँ। अनि हामीले चाहिँ विद्यालयहरू बनाएका छौँ, प्राविधिक शिक्षालयहरू खोलेका छौँ। हामीले चाहिँ तपाईँको के अरे यो विद्यालयहरूलाई +2 मा लैजाने काम गरेका छौँ। यी शिक्षालाई स्वास्थ्यलाई हामीले यो फर्साटिकरको चाहिँ हेल्थ पोस्टलाई पुरा हामीले चाहिँ तपाईँको के अरे 24 घन्टे हस्पिटल तयार गरेका छौँ। त्यहाँ कोरोना हस्पिटल पनि तयार गरेका छौँ। हामीले चाहिँ तपाईँको के अरे 24 घन्टे त्यहाँ चाहिँ सेवा दिइराखेका छौँ। हामीले 2-2वटा चाहिँ एम्बुलेन्स चलाइराखेका छौँ। भनेपछि हामी चुनावभन्दा पहिला र अहिलेमा चाहिँ तपाईँको के अरे तुलना गर्ने हो भने हामी विकास निर्माणको सवालमा धेरै अगाडि बढेका छौँ। शुद्धोधन गाउँपालिका कृषि उत्पादनमा आधारित गाउँपालिका हो। यहाँका किसानहरू अन्नबाली उत्पादन, तरकारी खेती, पशुपालन, दुग्ध उत्पादन, मत्स्यपालन जस्ता कृषि पेसामा आबद्ध छन्। कृषकहरूको हितलाई ध्यानमा राखेर यस गाउँपालिकाले कृषि मैत्री नीति निर्माण गरी कृषकको हितका लागि विभिन्न योजना अघि सारेको छ। हामीलाई अहिले गाउँपालिकाले बेला यो भ्याक्सिन लगाइदिएछ। भ्याक्सिन चाहिँ अनि जुका माटेको औषधिहरू अब सबैलाई त आवश्यकता बराबर त दिएको छैन। थोरै थोरै घाँसको बिउहरू चाहिँ उपलब्ध गराएको छ। घाँसको बिउ त सबैलाई बाँड्दा यत्रो पालिकाभरि थोरै पर्छ, तर पनि सिजनल घाँसको बिउहरू थोरै थोरै दिनुभएको छ। अब पशुपालनलाई अलिअलि त्यो औजारहरू चाहिँ यान्त्रिकरणतिर केही चाहिँ ती चारा मेसिनहरू त्यो दिइरहेछन्। अब अरू त खासै त्यस्तो अब ठुलो व्यावसायिक फर्महरूलाई ठुलै किसिमको रकम होइन, अनुदानको गोठ सुधार भनेर 50,000 रुपियाँ त्यो छ। अब त्यो कार्यक्रमहरू सानो किसानहरूले पाइरहन्। त्यसमा गाउँपालिकाको कृषि शाखा हरदम कृषकको हित र भलाइका निम्ति क्रियाशील रहेको छ। यस शाखामा आबद्ध प्राविधिक कर्मचारीहरू कृषकको खेतबारी र घरमै पुगेर किसानहरूलाई आवश्यक सरसल्लाह र परामर्श दिइरहेका छन्। कृषकहरूलाई सिँचाइको लागि अनुदान, बिउ बिजन वितरण, 50% अनुदानमा कृषि यान्त्रिकरण कार्यक्रम, मागमा आधारित अनुदान, पशु आहारका लागि घाँसको बिउ वितरण, बाख्रालाई खोप, कृत्रिम गर्भधान, भैँसी प्रवर्धन कार्यक्रम, पशु फार्म यन्त्रीकरण कार्यक्रम सञ्चालन गरिएको छ। शुद्धोधन गाउँपालिका पशु सेवा शाखाले वर्षेनी वार्षिक रूपमा तय गर्ने पशु सेवातर्फका कार्यक्रमहरू मध्ये पशु स्वास्थ्य, पशु आहारा, पशु प्रजनन र बजारीकरणका यी 4 खम्बालाई टेकेर
वर्षेनी कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। पशु स्वास्थ्य अन्तर्गत दैनिक निःशुल्क रूपमा परजीवी नियन्त्रण, पशु उपचार सेवा, प्रयोगशाला गोबर जाँच, थुनेलो जाँच सेवा दैनिक रूपमा सञ्चालन गरिन्छ भने रोग नियन्त्रणका निम्ति सरुवा रोग विरुद्ध जस्तो खोरेत रोग, चरचरे, भ्यागुते, बाख्राको भयानक सरुवा रोग पिपिआर विरुद्धका खोपहरू र र्याबिज विरुद्धको खोपहरू हामीले दिनहुँ जसो र सिजनल रूपमा सञ्चालन गरिरहेका छौँ। र पशु आहारा अन्तर्गत वर्षेनी विभिन्न किसिमका घाँसहरू पशु आहाराका निम्ति निःशुल्क रूपमा किसानलाई आवश्यकता अनुसार वितरण गर्दै आइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। र खास गरी किसानले माग गरे जति पुरै मात्रामा सम्पूर्ण घाँसका बिउ बेर्नाहरू उपलब्ध गराउन नसके तापनि वर्षेनी रूपमा व्यावसायिक किसान र अन्य किसानहरूलाई हामीले हिउँदमा हिउँसे घाँस, जै बर्सिम भेज र वर्षामा वर्षे घाँसका बिउ, सुडान, बाजरा र मकैचरी जस्ता घाँसका बिउहरू सम्पूर्ण किसानलाई सार्वजनिक सूचना गरेर समेत बाँड्दै आइरहेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। राज्यको तर्फबाट स्थानीय सरकार शुद्धोधन गाउँपालिकाको तर्फबाट समेत 50% साझेदारी अनुदानमा व्यावसायिक किसान र अन्य किसानलाई पशु सेवातर्फ आकर्षित गर्नका निम्ति सालबसाली रूपमा 50% अनुदानमा गोठ खोर सुधार कार्यक्रम, 50% अनुदानमा गोठ यान्त्रिकरण कार्यक्रम र साना किसान जसले एउटा अथवा दुईटासम्म गाई बस्तु पालेर निर्वाह पशुपालन गर्दै रहनु भएको छ उहाँहरूलाई पनि प्रोत्साहन र हौसला मिलोस् भन्ने उद्देश्यले साना किसान प्रोत्साहन कार्यक्रम अन्तर्गत 50% अनुदानमा 10,000 बराबरको रकम उपलब्ध गराउने व्यवस्था समेत गरिएको छ। सामाजिक न्याय, समानता र सामाजिक सद्भाव विकास गर्न समेत गाउँपालिकाले महत्त्वपूर्ण नीति नियम निर्माण गरी कार्यान्वयन गरेको छ। पिछडिएका वर्ग समुदाय, महिला अशक्तहरूका लागि शुद्धोधन गाउँपालिकाले विभिन्न योजना निर्माण गरी उनीहरूको सशक्तिकरणमा जोड दिएको छ। ती समुदायलाई आय आर्जन गर्न सक्ने गरी तालिमको व्यवस्था गरी अनुदान समेत गाउँपालिकाले उपलब्ध गराउँदै आएको छ। महिलाहरूलाई अगाडि बढाउनका निम्ति, महिलाहरूले आर्थिक आम्दानी गर्नका निम्ति थुप्रै तालिमहरू सञ्चालन गर्दै आयौँ, थुप्रै तालिमहरू सञ्चालन गऱ्यौँ। जसमध्ये हामीले यो लैङ्गिक हिंसा विरुद्धको 16 दिनी अभियानमा पनि हामीले विभिन्न कार्यक्रमहरू गरेर जस्तै सडक नाटक, सडकमा र्याली अनि कानुनी सचेतना कार्यक्रमहरू, महिलाहरूका लागि के कस्ता हक अधिकार सुनिश्चित भएका छन्, के कस्ता कानुनी अधिकारहरू छन् भन्ने सन्दर्भमा पनि हामीले कानुनकै अधिवक्ताहरूलाई बोलाएर र हाम्रा शुद्धोधन गाउँपालिकाका धेरै महिलाहरूलाई कानुनी सचेतना सम्बन्धी तालिमहरू पनि दिने गरेका छौँ र दिएका छौँ। त्यसै गरी एउटा आर्थिक आम्दानी गर्न सकुन्, महिलाहरू आफै उद्यमी बन्न सकुन्, व्यावसायिक बन्न सकुन् भन्ने हिसाबले हामीले विभिन्न सिपमूलक तालिमहरू जस्तै कुसन डलहरू बनाउने तालिम, झोला जुत्ता, मखमलका जुत्ता सिलाउने तालिम, झोलाहरू सिलाउने तालिम, यसरी विभिन्न यो प्लास्टिकका फुलहरू, मकैको पोस्करका फुलहरू बनाउने तालिमहरू, जसले गर्दा थोरै लगानीमा महिलाहरूले धेरै आम्दानी गर्न सकुन् भन्ने हिसाबले स्थानीय स्रोत साधनबाट त्यो बनाउन सकिने र त्यो उत्पादन गरेर बिक्री वितरण गर्न सकिने त्यो हिसाबले विभिन्न फुलहरू बनाउने तालिमहरू र त्यसै गरी उद्घोषण तालिम महिलाहरूलाई अझै पनि पुरुषहरू सानैदेखि बाहिर हिँडडुल गर्ने, खेल्ने अनि त्यही किसिमले समाजमा भिड्ने हुँदाखेरि पुरुषहरूलाई एउटा बोल्न, आफ्ना कुराहरू राख्न, भाषण गर्न एकदमै त्यो बानी परिरहेको हुन्छ भने महिलाहरू सानैदेखि उही घर परिवारमा चुलो चौकामा व्यस्त भइरहन पर्ने हिसाबले अलिकति बोल्न, बाहिर निस्केर एउटा समाजमा, एउटा मासमा बोल्न अप्ठ्यारो हुने भएका कारणले उहाँहरूलाई एउटा उद्घोषण तालिम
उनीहरू पनि राखेर हामीले बेला बेलामा उद्घोषण तालिम पनि सञ्चालन गऱ्यौँ। नागरिकको स्वास्थ्य सुरक्षा स्थानीय सरकारको सबैभन्दा सरोकारको विषय हो। त्यसका लागि शुद्धोधन गाउँपालिकाले स्वास्थ्य सम्बन्धी विभिन्न योजनाहरू नीतिगत तहमै निर्माण गरेको छ। विभिन्न संक्रमक रोगहरू जस्तै डेङ्गु, मलेरिया, सिकल सेल एनिमिया जस्ता रोगका बारेमा जनचेतना विस्तार गर्ने, ज्येष्ठ नागरिकहरूलाई घरमै गएर पोसिलो खान न्यानो लुगा प्रदान गर्ने, मृगौला मुटु रोग तथा जटिल प्रकृतिका रोगहरूमा विपन्न र गरिबलाई आर्थिक सहयोग दिने, आमा सुरक्षा बालबालिका सुरक्षा सम्बन्धी कार्यक्रम सञ्चालन गरिएको छ। हामीहरूको यस शुद्धोधन गाउँपालिकामा जम्माजम्मी 7वटा स्वास्थ्य सेवा केन्द्रहरू रहेका छन्, जसमध्ये एउटा चाहिँ यो पिएचसी भन्छ, प्राथमिक स्वास्थ्य केन्द्र, जसमा चाहिँ मेडिकल अफिसरहरूको यो टिम रहन्छ र अन्य स्वास्थ्य कर्मीहरू पनि रहनुहुन्छ। अनि त्यसपछि हामीसँग चाहिँ यो 3वटा चाहिँ हेल्प पोस्टहरू छन् र अहिले यो भर्खरै स्थापना भएका यो 3वटा चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्रहरू रहेका छन्। हामीहरू यी 7वटै स्वास्थ्य संस्थाहरू मार्फत चाहिँ आधारभूत तहको जुन हाम्रो नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवा निःशुल्क रूपमा उपलब्ध हुनेछ भनेर चाहिँ यो जुन कुरा लेखेको छ, हामी त्यसकै अधीनमा रहेर हामीहरूले चाहिँ सेवा प्रदान गर्ने काम गरेका छौँ र सेवाको यो पारदर्शिता र जवाबदेहिताको विषयमा चाहिँ हामीले कुराकानी गर्दाखेरि हामीले यो सबै स्वास्थ्य संस्थाहरूको बाहिरपट्टि हामीले नागरिक बडापत्र भनेको कुन कुन स्वास्थ्य कर्मीले यो के काम गर्छ, यो स्वास्थ्य संस्थाबाट चाहिँ यो के सेवाहरू उपलब्ध हुन्छ भन्ने बारेमा चाहिँ हामीले चाहिँ यो बाहिरै हामी सबै जनताले बुझ्ने हिसाबले सजिलो भाषामा चाहिँ राखिदिएका छौँ। र अर्को कुरा, हाम्रो स्वास्थ्य संस्थामा कति थरीका औषधिहरू उपलब्ध हुन्छन्, हाम्रो यो प्राथमिक स्वास्थ्य केन्द्रमै कति थरीका औषधिहरू उपलब्ध हुन्छ भन्ने विषयमा पनि हामीहरू सबै स्वास्थ्य संस्थामा चाहिँ अनिवार्य रूपमा हामीले औषधिहरूको सूची पनि राखेका छौँ। र अर्को कुरा, अहिले हामीले लगभग चाहिँ हामीले 15,500 जनाको लागि यो कोरोना विरुद्धको खोप पनि लगाइसकेका छौँ। अझै हामीले 6,000 जनसङ्ख्यालाई चाहिँ खोप लगाउन बाँकी छ भने यो 12 देखि 17 वर्ष उमेर समूहको लागि अब नेपाल सरकारले प्राथमिकतामा राखेको यो मोडर्ना खोपको विषयमा पनि हामीले सबै विद्यालयहरूबाट हामीले तथ्याङ्क लिने काम चाहिँ गरिसकेका छौँ र अबको 1 हप्तामा हामीले यो चाहिँ सबै स्कुलहरूमा गएर चाहिँ खोप लगाउने अभियानमा हामीहरू छौँ। र यसको साथसाथै हामीहरूको यस शुद्धोधन गाउँपालिकाको मोतीपुरमा रहेको कोरोना अस्थायी अस्पताल पनि रहेको छ। यसमा हामीले गत आर्थिक वर्षमा 44 जना बिरामीहरूको उपचार गऱ्यौँ, सफल उपचारहरू गऱ्यौँ र अहिले हामीसँग चाहिँ 1 जना डाक्टर त्यसकै लागि नै हुनुहुन्छ, 2 जना नर्सहरू हुनुहुन्छ। हामीहरू जतिसुकै र जुनसुकै हिसाबले पनि हामी यो शुद्धोधन गाउँपालिकामा सेवा गर्छौँ भनेर यो कोरोना अस्पतालमा काम गर्ने डाक्टर साहबको पनि एकदम औराध खरिनु भएको छ। हामीहरू 24 घण्टा रेडी छौँ। जस्तोसुकै कोरोनाको केस आए पनि हामीले यदि ह्यान्डल गर्न सक्ने अवस्थामा छ भने हामी त्यसलाई रातको 1 बजे पनि हामी त्यसलाई रेस्पोन्स गर्छौँ। अब यो अवस्था सिर्जना हुनुमा यहाँका राजनीतिक दल को एकदमै ठुलो हात छ र यहाँको अब साथ सपोर्ट पनि एकदमै राम्रो छ। आशा छ स्वास्थ्यको क्षेत्रमा हामीहरू सायद रूपन्देहीमा नै हामी चाहिँ उत्कृष्ट सेवा दिएका छौँ भन्ने चाहिँ हाम्रो आकलन हो। शुद्धोधन गाउँपालिका शैक्षिक हबको रूपमा समेत विकसित भएको छ। सामुदायिक तथा संस्थागत विद्यालय र उच्च शिक्षा अध्यापन गराउने क्याम्पसहरूले यहाँको शैक्षिक विकासमा योगदान दिइरहेका छन्। त्यसै गरी शिक्षाको क्षेत्रमा पनि शुद्धोधन गाउँपालिकाले उल्लेख्य प्रगति गरेको छ। मैले पहिलाको धेरै सालको चाहिँ विकास निर्माण हेर्दा र अहिले विगत अब 5 वर्ष पुग्नै लाग्दाखेरिको विकास निर्माणका कार्यलाई हेर्दाखेरि आकाश पाताल फरक पाएको छु। त्यति बेला हिँडेका हाम्रा साँगुरा बाटा, बिजुलीका पोलहरू नभएर तर्लाङ तुर्लुङ झुन्डिरहेका तारहरू, बालबालिका पढ्न नपाएर धुलै मुलै भएर विद्यालयमा च्यापिने अवस्था, त्यस्तै गरी चाहिँ कार्यालयहरूका गतिविधि पनि पूर्वाधारका कमजोरीले अत्यन्तै कमजोर भएका ठाउँमा
अहिले व्यवस्थित विद्यालयहरू, व्यवस्थित बाटाघाटाहरू, त्यस्तै गरी स्थानीय तहमा वडा कार्यालयहरू, गाउँपालिका कार्यालयहरूले साँच्चै विकासको फड्को मारेको अगाडि बताइरहेको कुरा सबैलाई साक्षात् रूपमा जानकारी हुन्छ नै। र शिक्षाको क्षेत्रमा भन्दाखेरि अझै फर्साटिकर माविमा हामीले सिभिल इन्जिनियरिङ कलेज हामीले चाहिँ अब बनाएर निर्माण गरेर सम्पन्न गर्न लागिसकेका छौँ। त्यो विद्यालयको खेलकुद मैदान पनि हामीले व्यवस्थित गरिरहेका छौँ। भगलापुरको विद्यालयलाई हामी व्यवस्थितकरण गरिरहेका छौँ। शीर्षै माविलाई हामीले व्यवस्थितकरण गरिरहेका छौँ। शङ्कर माविलाई त्यसरी नै व्यवस्थितकरण गरिरहेका छौँ। यसै गरी सम्पूर्ण विद्यालयहरूलाई यो सरकारले अत्यन्तै महत्त्वपूर्ण रूपमा लिएर अगाडि बढिरहेको छ। वास्तवमै शिक्षाको गुणस्तर हामीले यो पटक धेरै अगाडि बढाएका छौँ। गाउँपालिकाले स्थानीय पाठ्यक्रमको विकास गरेको छ। शिक्षक दरबन्दी न्यून भएका विद्यालयलाई शिक्षक व्यवस्थापनमा अनुदान, कक्षा 5 र 8 को परीक्षा सञ्चालन, विद्यालयको साझेदारीमा आइसिटी व्यवस्थापन, पठन पाठनको गुणस्तरीयताका लागि विभिन्न गोष्ठी छलफलको आयोजना गाउँपालिकाले गर्दै आएको छ। हाम्रो यस शुद्धोधन गाउँपालिकामा हाल 17वटा सामुदायिक विद्यालय र 10वटा संस्थागत विद्यालयहरू छन्। त्यस्तै धार्मिक विद्यालयको रूपमा एउटा मदरसा सञ्चालनमा छ। विगतमा भएका शैक्षिक गतिविधिलाई बिस्तारै सुदृढ गर्दै शुद्धोधन गाउँपालिकाले शैक्षिक योजना निर्माणको क्रममा छ अहिले। र यस बिचमा हामीले शैक्षिक गुणस्तर विस्तार गरी विद्यार्थीको सिकाइलाई सुदृढ गर्नको लागि समयानुकूल विभिन्न कम्प्युटरको तालिम त्यो कार्यक्रम पनि राखिएको छ। विद्यार्थी मूल्याङ्कनलाई मूल्याङ्कन साधनहरू तयार गरी विद्यालयमा वितरण गरिएको छ। र यो जुन कोभिडले विगत 2 वर्षमा शैक्षिक क्षति गराएको छ त्यसलाई न्यूनीकरणको लागि शिक्षा तथा मानव संसाधन विकास केन्द्रले विकास गरेको स्वाध्ययन सामग्री त्यसको छपाई गरी विद्यार्थीको हातमा पुर्याउने काम गरिएको छ भने परीक्षा प्रणालीलाई व्यवस्थित गर्नको लागि हामीले कक्षा 5 र कक्षा 8 को परीक्षा गाउँपालिका स्तरमा सञ्चालन गर्ने, त्यसमा सामुदायिक संस्थागत सबै विद्यालयको सहभागिता रहने भनेर हामी निर्धारण गरिएको थियो। र विगत 2 वर्षको यो कोभिडको कारणले गर्दा हामीले कक्षा 5 को परीक्षा विद्यालय स्तरमै छोडेका छौँ भने कक्षा 8 को परीक्षा गाउँपालिका स्तरमा सञ्चालन भएको छ। शिक्षकहरूले विषयवस्तु केन्द्रित भई मूल्याङ्कन साधनलाई राम्रोसँग विद्यार्थीसम्म पुर्याई विद्यार्थीले उसको क्षमता प्रस्फुटनका लागि उसले आफ्नो क्षमता प्रदर्शनका लागि गर्ने क्रियाकलापलाई सहज बनाउनको लागि यसै वर्षमा हामीले प्रश्नपत्र तथा उत्तर कुञ्जिका निर्माण सम्बन्धी कार्यशाला राखिएको छ र यो आउँदो माघ महिनामा नै सञ्चालन हुने प्रक्रियामा छ। त्यसभन्दा अगाडि गत वर्ष मात्र हामीले माध्यमिक विद्यालय बाहेक कुनै पनि आधारभूत तहको विद्यालय, प्राथमिक तहको विद्यालयमा आइसिटीको व्यवस्था थिएन अथवा कम्प्युटर थिएन, त्यहाँ इन्टरनेटको व्यवस्था थिएन। गत वर्ष मात्रै हामीले हरेक विद्यालयलाई प्राथमिक विद्यालय र आधारभूत विद्यालय गरी हरेक विद्यालयलाई एक-एकवटा कम्प्युटर अनि प्रिन्टर सँगसँगै इन्टरनेटको पनि व्यवस्थापन गरेका थियौँ, जसले गर्दा विद्यालयले अलिकति क्रियाशील हुने हो भने शैक्षिक सामग्रीहरू इन्टरनेटमा खोजी गरी विद्यार्थीहरूलाई चाहेको विषयवस्तु शैक्षिक सामग्री प्रयोग गरी शिक्षण गर्न सिकाइ गर्न सहज अवस्था भएको छ। ग्रामीण परिवेश र बस्तीले भरिएको शुद्धोधन गाउँपालिकामा पूर्वाधार विकासका कामलाई मुख्य जोड दिइएको छ। यहाँका बस्तीहरूको सडक विस्तार, पक्की सडक निर्माण, स्तरीय ग्राभेल, विद्युतीकरण,
आवश्यकता अनुसार पुल पुलेसा र कल्भर्ट निर्माण जस्ता कामलाई तीव्रताका साथ अघि बढाइएको छ। पूर्वाधार विकासका लागि गाउँपालिकाले चयन गरेको योजनाहरू आफैमा प्रभावकारी बनेको छ। हाम्रो यो शुद्धोधन गाउँपालिका हिजोको दिनमा चाहिँ जुन किसिमको यो चाहिँ गाविस थियो, अहिले चाहिँ स्थानीय सरकार यो शुद्धोधन गाउँपालिका भइसकेपछि यहाँ चाहिँ धेरै किसिमका चाहिँ विकासहरू भएका छन्। जस्तो चाहिँ बाटोघाटोको चाहिँ कुरा हिजोको दिनमा हामी यही बाटोमा चाहिँ हिँड्दै गर्दा पनि चाहिँ कति खाल्टाखाल्टी चाहिँ बर्खामा चाहिँ हिँड्नै नसक्ने अवस्था, चाहिँ मोटरसाइकल गाडीहरू लिएर हिँड्नलाई चाहिँ अत्यन्तै असजिलो चाहिँ अवस्था थियो। अहिले यो चाहिँ स्थानीय सरकार आइसकेपछि बजेटका कुरादेखि लिएर केन्द्रदेखि चाहिँ आउने जुन बजेट छ, हिजोका दिनमा आउने बजेट र अहिलेको चाहिँ जुन बजेट छ यसमा पनि चाहिँ धेरै चाहिँ अन्तर छ। ठुलो चाहिँ भोल्युममा चाहिँ बजेट आउने पनि र यो शुद्धोधन गाउँपालिकामा विकासको चाहिँ क्रममा भएका अब कुला, बाटा, बिजुली, पानी, खानेपानी अन्य क्षेत्रहरूमा धेरै नै राहत पुगेको छ। यसै गरी हामीलाई हिजो कुनै पनि चाहिँ अब जनताका चाहिँ समस्या हुँदाखेरि एउटा चाहिँ गुनासो पोख्ने चाहिँ ठाउँ पनि थिएन। अहिले स्थानीय सरकार भइसकेपछि आफ्नो वार्डका वार्डाध्यक्ष, जनप्रतिनिधि, सदस्यहरू लगायत सम्पूर्णलाई प्रत्येक हाम्रो चाहिँ गाउँका प्रत्येक जनताहरू हाम्रो चाहिँ जनप्रतिनिधिसित डाइरेक्ट टचमा हुनुहुन्छ। सामान्य निम्न स्तरको जनता पनि अहिले जनप्रतिनिधिको चाहिँ पहुँचमा हुनुहुन्छ। आफूलाई परेका दुःख गुनासाहरू चाहिँ जनप्रतिनिधिहरूलाई सुनाउने, त्यो चाहिँ जनप्रतिनिधिहरूले जति सम्भव भएसम्मका उहाँहरूले चाहिँ सहयोग पनि चाहिँ गरिराख्नु भएको छ। यहाँको मुख्य बजारको रूपमा सौ फर्साठीकर बजार, मानपकडी बजार रहेको छ। त्यसबाहेक विभिन्न ओडाहरूमा बजार विकासको क्रम सुरु भएको छ। साना तथा मझौला उद्योगहरू यस गाउँपालिकामा सञ्चालनमा आएका छन्। होटल, रेस्टुरेन्ट तथा पार्टी प्यालेसहरूले विभिन्न रूपमा सेवा प्रवाह गरिरहेका छन्। शुद्धोधन गाउँपालिका सहरोन्मुख ग्रामीण बस्ती भएको पालिका हो। यस गाउँपालिकाले कृषि पर्यटनलाई विशेष जोड दिएको छ। यहाँको अत्यन्तै प्राचीन ऐतिहासिकता बोकेको दरबाह क्षेत्र यही पर्दछ। राज्यका 753 स्थानीय तहहरूमध्ये शुद्धोधन गाउँपालिका पनि एउटा हो, जसमध्ये सुरुको गाविसको अवस्था रहँदाखेरि यहाँ जनशक्तिको अभाव, भौतिक संरचनाको अभाव, ऐन कानुन विधि नियमको अभाव थियो भने यो गाउँपालिका भइसकेपछि भौतिक पूर्वाधारको विकास अन्तर्गत यो गाउँपालिकाको भवन, वडा कार्यालयहरूका भवन, शैक्षिक भवनहरू, स्वास्थ्यका भवनहरू सम्पन्न भएका छन्। जनशक्तिको चाहिँ पदपूर्ति भइसकेको छ। अनि सडकको स्तरोन्नति र सडक पूर्वाधारको निर्माणको कामहरू भएका छन्। ऐन नियम कानुन र कार्यविधिहरू बनिसकेका छन्। न्याय समिति, त्यस्तै गरेर अनि मेलमिलाप केन्द्रहरू, हाम्रो 7 नम्बर वडा कार्यालयलाई मत्स्य जोनको रूपमा विकास गरिएको छ। त्यस्तै 1 नम्बर वडा कार्यालयमा कृषि तथा कृषिको पकेट क्षेत्रको रूपमा विकास भएको छ। त्यस्तै 2 नम्बर र 5 नम्बरमा दुग्ध सङ्कलन केन्द्रको रूपमा विकास भएको छ। यहाँ राजस्व, व्यक्तिगत घटना, सामाजिक सुरक्षा समेतका कार्यहरू यो अनलाइनबाट भइरहेका छन्। भूमिहीन, दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको लागि पनि काम कार्य भइरहेको अवस्था छ भने यो शुद्धोधन गाउँपालिकामा एउटा 16वटा स्थानीय तहहरू मध्येकै नमुनाको रूपमा रहेको यो शुद्धोधन चिल्ड्रेन पार्क चाहिँ को पनि विकास भएको छ। अब जस अनुरूप यहाँ चाहिँ अब हामीले आगामी दिनमा यो शुद्धोधन चिल्ड्रेन पार्कलाई सिज महल अनि टे हाउस हैन बेली ब्रिजहरू यदि बनाउन सकियो भने यसलाई अझै पर्यटकहरू भित्र्याउन सकिने अवस्था रहन्छ।
त्यसैगरी सिंहबार मन्दिर धार्मिक पर्यटनका हिसाबले चर्चित मानिन्छ। यस गाउँपालिकाले दरबाहा क्षेत्र परिसरमा शुद्धोधन पार्क निर्माण गरी पर्यटन क्षेत्रको विकासमा योगदान दिएको छ। हामीले गाउँपालिकाको भवन निर्माण गरिसकेका छौँ हाम्रो वडा नम्बर 5 को मानपगढीमा र त्यस अगाडिपट्टि हामीले एउटा जुन किसिमको बाल उद्यान गराएका छौँ। जुन बाल उद्यानमा अहिले हाम्रा आन्तरिक र बाह्य पर्यटनलाई शुद्ध भित्राउने दृष्टिकोणले हामीले त्यो निर्माण गरेका छौँ। र अहिले आन्तरिक पर्यटनको सन्दर्भको कुरा गर्ने भने त्यहाँ दिनदिनै धेरै राम्रा मान्छे भनौँ न उपस्थिति चाहिँ धेरै सङ्ख्यामा रहेको चाहिँ हामीले देख्न सकिन्छ। र त्यही नजिकै एउटा दरबार जुन चाहिँ खोला छ, त्यो खोलालाई हामीले अलि ड्याम गराएर त्यहाँ बोटिङको सन्दर्भको योजनालाई पनि अगाडि बढाइरहेको कुरा मैले यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यही नजिकै पुरातात्विक विभागमा दर्ता भएको दरबाह क्षेत्र छ, जसको चाहिँ एउटा त्यसको आफ्नै पृष्ठभूमि छ। त्यसलाई पनि हामीले उत्खननको लागि सम्बन्धित निकायहरूसँग त्यसको आवाजहरू पनि उठाइरहेका छौँ। र त्यही दरबाह क्षेत्रमा हामीले एउटा ट्री हाउसको कन्सेप्टले खास गरी हामीले अलि अग्लो ठाउँमा गएर त्यो ट्री हाउसको कन्सेप्ट गराएका छौँ। त्यहाँ माथि गएर चढेर एउटा हाम्रो शुद्धोधन गाउँपालिका लगायत छिमेकी गाउँपालिकाहरूको भ्यू हेर्ने दृष्टिकोणले एउटा त्यो किसिमको कन्सेप्ट पनि योजना चाहिँ अगाडि बढाइरहेको छौँ। त्यसको पनि कामहरू अब अगाडि बढिरहेको छ। र अर्को हामीले हाम्रो शुद्धोधन गाउँपालिका वडा नम्बर 3 मा रहेको यो सिंहबार मन्दिरको सन्दर्भको कुरा छ। सिंहबार मन्दिरमा पनि हामीले धार्मिक पर्यटनको हिसाबले अगाडि बढाइरहेका छौँ। त्यसको लागि पनि विभिन्न भौतिक पूर्वाधारका निर्माणका कुराहरू बनाइरहेका छौँ। कतिपय निर्माणहरू बनिसकेको छ र कतिपय निर्माणहरू निर्माणाधीन अवस्थामा छ, ताकि यहाँका लोकल लेभलबाट धार्मिक क्षेत्र र बाह्य पर्यटनलाई हाम्रो यो बुद्ध सर्किटसँग पनि जोडिएको हाम्रो गाउँपालिका लुम्बिनी जाने बाटो पनि भएको हुनाले लुम्बिनी जाने पर्यटनहरूलाई हामीले हाम्रा यी स्थानहरूमा चाहिँ झार्नुपर्छ र हामीले पर्यटन विकास गर्नुपर्छ। जुन पर्यटन विकास भइरहँदा यहाँको हरेक क्षेत्रको व्यापारको पनि विकास हुन्छ, होटल व्यवसायको विकास हुन्छ भन्ने दृष्टिकोणले त्यस्तो किसिमको योजनाहरू गराएर अगाडि बढेका छौँ, जुन कामहरू अहिले अगाडि बढिरहेका छन्। जनतालाई सेवा प्रवाह गर्ने सन्दर्भमा गाउँपालिकाले कुनै पनि कमी दिएको छैन। त्यहाँका निम्ति गाउँपालिकाले आवश्यक नीति निर्माण गरी कार्यान्वयनलाई प्रभावकारी बनाएको छ। गाउँपालिकाले तय गरेको हरेक योजनाहरूलाई सफलतापूर्वक सम्पन्न गर्न राष्ट्र सेवक कर्मचारीहरू लागि परेका छन्। गाउँपालिकामा विशेषतः जुन मुख्य कामहरू चाहिँ हुन्छन् त्यो आउने सन्दर्भमा त्यस्तो भिडभाडहरू केही पनि हुँदैन। हामीसँग भएका सम्पूर्ण डकुमेन्टहरू पुगिसकेको अवस्थामा यहाँ कुनै समस्या चाहिँ छैन। सबै कर्मचारीहरू आफ्नो तरिकाले कुन आफ्नो जिम्मेवारी हो, पदीय जिम्मेवारी बमोजिम सम्पादन गरिएको अवस्था छ। सबै साथीहरूले अब समस्या के चाहिँ हो, केही समस्या छ भने पनि त्यो समस्याहरू सकेसम्म आफैले नै समाधान गर्नुपर्ने। फाइनल्ली त्यस्तो गाह्रो चाहिँ भयो भने हामीसँग आउनुपर्ने अवस्था भयो भने हामीसँगै आउनुहुन्छ हैन। नत्र सेवा गरायो गुनासो लिएर त्यस्तो यहाँ म बस्दाखेरि त्यस्तो गुनासो लिएर आएको अवस्था चाहिँ छैन। सबै साथीहरू मिलेर काम गरिएको चाहिँ छ। डकुमेन्ट कम्प्लिट भयो भने कुनै टाइम चाहिँ हामीले धेरै केही पनि गर्न सक्दैनौँ। उही दिनै हामी काम सम्पादन गरिसकेका छौँ। अब हामीले योजनाहरू लगभग अब अन्तिम वर्ष भएको कारणले गर्दा चुनाव हुन सक्ने सम्भावनालाई मध्यनजर राखेर हामीले योजनाहरू धेरैजसो योजनाहरू सम्झौता गरिसकेको अवस्था चाहिँ छ हैन। सम्झौता गरिसके पछाडि अब कतिहरू उपभोक्ता समितिबाट गठन भएर कामहरू भइरहेको छ भने कतिहरू टेन्डर प्रक्रियामा गइरहेको अवस्था चाहिँ छ। उपभोक्ता समितिबाट भएको कामहरू पनि के कस्तो छ भने सुरुमा त्यसको अवस्था कस्तो छ भनेर हामी हेर्न जान्छौँ। त्यसपछि फेरि सेकेन्ड लेभलमा पनि कति काम भइसकेको अवस्था छ भनेर हामी जान्छौँ र फाइनल्ली कार्य सम्पादन भइसकेपछि अबको के हो त अवस्था भनेर हामी अनुगमन गर्ने काम भइरहेको चाहिँ छ। प्राविधिक टिमहरू हामी सबै गइसके पछाडि उपाध्यक्षज्यूको संयोजकतामा हाम्रो अनुगमन समिति छ, उहाँ हामी सँगै गएर अनुगमन गर्ने कामहरू भइरहेको छ। रिजल्ट ठिकै छ, राम्रो छ, त्यस्तो केही चाहिँ छैन। अब भौतिक निर्माण भन्ने कुराहरू गर्दाखेरि उही बाटोकै कुरा गर्दो रहेछ, पुलकै कुराकानी हुँदो रहेछ हैन। भौतिक पूर्वाधारको सन्दर्भमा त देख्दा त्यही नै देखिँदो रहेछ। क्वान्टिटीको हिसाबले गर्दाखेरि पनि त्यसरी देखिने हैन। नम्बरहरू कस्तो भएको चाहिँ छ। अनि यहाँ विशेषतः पूर्वाधारको सन्दर्भमा बाटोकै कुराहरू देखियो, पिच गराउने कुराहरू अनि पुल बनाउने कुराहरू। अब यद्यपि हामी ठुलो पुलहरू त अब हाम्रो उसमा चाहिँ भएन, प्रदेश केन्द्रहरूबाट हामीले बजेटहरूबाट हामीले व्यवस्थापन गरेका छौँ।
नत्र यहाँको गाउँघरमा वार्डहरूमा अब उही बाटोहरू बनाउने पिचहरू गर्ने काम चाहिँ भइरहेछ। सामाजिक सुरक्षा भत्ता वितरणमा कुनै असहजता नहोस् भन्ने हेतुले गाउँपालिकाले त्यसको व्यवस्थापनमा विशेष ध्यान पुर्याएको छ। त्यसका लागि वडा तहबाट नै व्यक्ति पहिचान गरी प्रत्येक वर्ष त्यसको निरन्तरतामा जोड दिइएको छ। यस गाउँपालिकाको कुल बजेटमध्ये 16% सामाजिक सुरक्षा तथा पञ्जीकरण उपशाखाबाट कार्यान्वयन हुने गरेको छ। यस शुद्धोधन गाउँपालिका सम्पूर्ण शुद्धोधन गाउँपालिकाभरि सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीहरू चाहिँ जम्मै 2647 जना हुनुहुन्छ, जसमध्ये ज्येष्ठ नागरिक 70 वर्ष माथिको 1415 जना हुनुहुन्छ, अनि ज्येष्ठ नागरिक दलित 116 जना हुनुहुन्छ, अनि ज्येष्ठ नागरिक एकल महिला चाहिँ 342 जना हुनुहुन्छ, अनि विधवा एकल महिला चाहिँ 485 जना हुनुहुन्छ, अनि क वर्ग पूर्ण अपाङ्गता भएका लाभग्राहीको सङ्ख्या 46 जना हुनुहुन्छ, अनि ख वर्ग आर्थिक सहायता भनेको छ यो आंशिक अपाङ्गता ख वर्ग, जसमा 93 जना हुनुहुन्छ, अनि दलित बालबालिका 150 जना हुनुहुन्छ। यसरी हाम्रो सम्पूर्ण शुद्धोधन गाउँपालिकाभरि यसरी 2647 जना सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राही रहनुभएको छ। हामीले यो सामाजिक सुरक्षा भत्ता भुक्तानीको प्रक्रिया चाहिँ ई-पेमेन्टबाट गरेका छौँ, जसमा कोलेनिकाबाट डाइरेक्ट सम्बन्धित बैङ्कको खातामा पैसा जाने गर्दछ। त्यसमा हामीले लाभग्राहीहरूको सुविधा सहजताको लागि हामीले वडा अनुसार छुट्टा छुट्टै बैङ्कहरूबाट भुक्तानी दिने गरेका छौँ। त्यसले गर्दा हामीले यो ई पेमेन्टबाट भुक्तानी गर्दा चाहिँ सेवाग्राहीलाई सहज हुने अनि यो भत्ता प्रक्रियामा पारदर्शिता कायम हुने जस्ता फाइदा देख्न सकिन्छ। युवाहरू उत्पादनसँग जोडिनका लागि देशकै विभिन्न भूभाग तथा वैदेशिक रोजगारीका लागि विदेश जाने चलन यहाँ पनि रहेको छ। गाउँपालिकाले उनीहरूलाई आत्मनिर्भर बनाउन विभिन्न योजना अघि सारेको छ। यहाँका जनशक्तिलाई उत्पादन क्षेत्रमा लगाउन गाउँपालिकाले विभिन्न तालिमको व्यवस्था गरेको छ। बङ्गुर पालन, गाई पालन, बाख्रा पालनका साथै व्यवहारिक सिपमूलक तालिमहरू सञ्चालन गरी युवा शक्तिलाई स्वदेशमै स्वरोजगार बन्न प्रेरणा दिने नीति तथा कार्यक्रमहरू गाउँपालिकाले तय गरेको छ। यो शुद्धोधन गाउँपालिका रूपन्देहीमा हरेक वर्ष विभिन्न योजना तथा कार्यक्रमहरू छनौट प्रक्रियागत ढङ्गले हुने गर्दै आएको छ। अब योजना छनौट भन्ने सन्दर्भमा सर्वप्रथम आगामी वर्षको आगामी आवाको लागि कुन कुन योजनाहरू छनौट गर्ने भन्ने सम्बन्धमा गाउँ सभा हुनुभन्दा अगाडि नै वडा र बस्ती स्तरमा गाउँपालिका कार्यालय र वडा कार्यालय मार्फत जानकारी हुन्छ र वडा कार्यालय मार्फत र बस्ती स्तरमा टोल विकास संस्था पनि गठन भएको अवस्था रहेको छ हाम्रोमा र त्यसमा जानकारी गराइन्छ सूचनाबाट र सूचना मार्फत तपाईको बस्तीमा योजना छनौटको लागि आउँदै हुनुहुन्छ कर्मचारी र प्रतिनिधि भनेर पहिल्यै सूचना जारी हुन्छ र त्यसरी सूचना जारी भइसकेपछि जुन दिन तोकिएको हुन्छ, जुन वडा को जुन गाउँ जुन टोल त्यहाँका आम नागरिक र वडा टोल विकास संस्थाका पदाधिकारीहरू समेत भेला भएर जे आवश्यकता छ उहाँहरू हामीलाई यो योजना आवश्यक छ भनेर भेलाबाट चाहिँ निर्णय गर्नुहुन्छ र त्यो निर्णय चाहिँ वडा स्तरमा आउँछ हरेक टोल विकास संस्था बस्ती स्तरबाट र वडालाई एक तहमा त्यसलाई प्राथमिकीकरण गरेर गाउँपालिकामा पठाउँछ र त्यो प्राथमिकीकरण भएर आइसकेको योजना तथा कार्यक्रमहरूलाई गाउँपालिका स्तरमा पनि त्यसलाई
छनौट गर्ने र स्रोत अनुसार के कति हाम्रो बजेट छ त्यसलाई मध्यनजर गर्दै पुनः त्यसलाई आवश्यकताको आधारमा प्राथमिकताको आधारमा त्यसलाई छनौट गर्ने काम गरिन्छ र गाउँसभामा पेस हुन्छ र गाउँसभाले पारित भइसकेपछि त्यो लागू हुने चाहिँ गर्ने गरिन्छ। यस गाउँपालिकामा विभिन्न सहकारी संस्थाहरू, वित्तीय संस्थाहरूले आर्थिक क्षेत्रमा चलायमानता प्रदान गरेको छ। बुद्ध परिपथ यही पालिका भएर अघि बढेको छ। व्यापार र व्यवसायमा विविधीकरण देखिएको छ। उत्पादनको क्षेत्रमा गाउँपालिकाले निर्धारण गरेको कार्यक्रमले नवयुवा शक्तिलाई प्रोत्साहन मिलिरहेको छ। आर्थिक सुशासन र त्यसको प्रभावकारी कार्यान्वयनका लागि गाउँपालिकाले लेखा व्यवस्थापनमा विशेष ध्यान दिएको छ। योजना सम्पन्न भएपछि गरिने फरफारक सहज र सजिलो बनाउन अनलाइन प्रणालीबाट भुक्तान गर्ने विधिलाई अवलम्बन गरिएको छ। त्यसैगरी छिटो छरितो भुक्तानी गर्ने परिपाटीको विकास गरी विकास र निर्माणको कामलाई प्रभावकारी बनाउन जोड दिइएको छ। हामीले चाहिँ कर प्रणालीको कुरा गर्दाखेरि चाहिँ हामीले खास गरी यो करको दायरा चाहिँ फराकिलो पार्ने र करका दरहरू चाहिँ सकेसम्म कम गर्ने भन्ने हाम्रो चाहिँ नीति रहेको छ। र अब आगामी वर्षहरूमा हामीले अझै चाहिँ करका थप क्षेत्रहरू चाहिँ खोज्ने र त्यसबाट चाहिँ थप कर सङ्कलन गर्ने जमर्को गर्ने चाहिँ अभियानमा छौँ। यसै गरी हामीले सङ्घीय सरकारलाई चाहिँ पठाउनुपर्ने कर प्रणाली पनि हामीले चाहिँ वृद्धि गरेका छौँ। जस्तै अब हामीले चाहिँ जुन प्राविधिकहरूले चाहिँ इस्टिमेट गरेका चाहिँ भ्याट सहितका भुक्तानी हुन्छन् त्यसमा चाहिँ हामीले सम्बन्धित सेवाग्राहीले भ्याट बिल नल्याएमा हामीले चाहिँ 15% कर काटेर सङ्घीय सरकारलाई तिर्ने गरेका छौँ। यसरी हाम्रो चाहिँ कर प्रणालीको पाटो यो रहेको छ। यसै गरी आर्थिक पारदर्शिताका कुरामा हामीले नेपाल सरकारको महालेखा नियन्त्रकको कार्यालयले सञ्चालन गरेको सूत्र प्रणाली सञ्चालनमा ल्याएका छौँ र यसमा भएको कारोबार सरकारी क्षेत्र जस्तै कोष तथा लेखा नियन्त्रण कार्यालय अनि सङ्घीय सरकारका निकायले जुनसुकै बखत पनि हाम्रो प्रणालीमा भएका आम्दानी र खर्चको बारेमा विवरण हेर्न सक्ने अवस्था रहेको छ। त्यस्तै हामीले चाहिँ त्रैमासिक रूपमा चौमासिक रूपमा आवश्यकता अनुसार खर्चका फाँटबारी समेत पेश गर्ने गरेका छौँ। त्यसै गरी हामीले चाहिँ कुनै नागरिकले अथवा कुनै सरकारवालाले खोजेका डकुमेन्टहरू आवश्यक परेको बखत हामीले चाहिँ जुनसुकै बखत दिन सक्ने प्रणाली पनि छ र सूचनाको हक सम्बन्धी ऐनलाई हामीले पूर्ण रूपमा चाहिँ कार्यान्वयन गरेका छौँ। यसै गरी भुक्तानी प्रणाली हाम्रो चाहिँ सहज रूपमा छ। हामीले सुरुमा डकुमेन्ट कुनै मिलेको छैन भने एकै पटकमा यो कागजात ल्याउनु पर्ने भनेर भन्छौँ। त्यसपछि हामी सकेसम्म आज भएन भने भोलि चाहिँ हामीले भुक्तानी दिने गरेका छौँ। जनताको सुविधा, विकासप्रतिको जनचाहना, आर्थिक उन्नति, भौतिक पूर्वाधारको विकास, सुशासन जस्ता जनआपेक्षाका विषयमा गाउँपालिका सदैव केन्द्रित भएर काम अघि बढाएको छ। स्थानीय तहको निर्वाचन पश्चात जनताका यिनै चाहनालाई पुरा गर्न गाउँपालिकाका जनप्रतिनिधिहरू अहोरात्र खटिएर लागिरहेका छन्। हाम्रो गाउँपालिकामा कोल्ड स्टोरको पनि आवश्यकता देखेको हाम्रा कृषक दाजुभाइहरूको माग र खास गरी अलि बढी कृषिजन्य पदार्थहरू उत्पादन हुँदा जसको चाहिँ बजारीकरणको मूल्य सस्तो र त्यसलाई हाम्रा कृषक दाजुभाइहरूले राख्ने ठाउँ नभएको हुनाले हामीले कोल्ड स्टोरको सोच गराएर हाम्रो वडा नम्बर 5 मा रहेको महाकल्प कृषि सहकारी संस्था मार्फत प्रदेश सरकारसँग समन्वय गरेर एउटा कोल्ड स्टोर निर्माण चाहिँ गरिसकेका छौँ, जसमा हाम्रो कृषक दाजुभाइबाट उत्पादन गरेर बेचबिखन नभएका अथवा बिउको रूपमा त्यसलाई चाहिँ राख्न परेको विभिन्न कुन सक्ने वस्तुहरू कृषिजन्य वस्तुहरूलाई हामीले त्यो कोल्ड स्टोरको रूपमा चाहिँ राख्न सक्छौँ। त्यसलाई हामीले पूर्ण रूपमा खास गरी त्यो महाकल्प कृषि सहकारी संस्थाका अध्यक्ष
विष्णुप्रसाद गौतम जुन किसिममा काममा खट्नुभएको छ, उहाँको खटाइ र उहाँको टिमको खटाइले आज त्यो काम सम्पन्न भएको छ। त्यस्तो अवस्थामा जुन उहाँहरूले यो कोभिडको यो अवस्थामा पनि उहाँहरूले त्यो कार्यलाई चाहिँ सम्पन्न गर्नुभएको छ। मैले हाम्रो गाउँपालिकाको तर्फबाट मैले विष्णु गौतम लगायतको टिमहरूलाई पनि धन्यवाद दिन चाहन्छु, ताकि अब हाम्रा गाउँपालिकाभित्रका कृषक दाजुभाइहरूले सामान कुयो बिग्रियो भन्ने अवस्था चाहिँ पक्कै न त्यसले रहन दिने छैन भन्ने विश्वास लिएका छौँ। लुम्बिनी र देवदह जोड्ने बुद्ध परिपथ यही गाउँपालिकामा जोडिएर अघि बढेको छ। त्यस्तै गरी नेपालकै नमुना बुटोल बेथरी सडक खण्डको केही भाग यसै पालिकामा पर्दछ। यी महत्त्वपूर्ण सडक खण्ड बाहेक शुद्धोधन गाउँपालिकाले 7वटा ओडाका विभिन्न टोलहरूमा सडक पूर्वाधारलाई विस्तार गरेको छ। विगतमा बर्सातको समयमा सवारी साधनहरू आवत जावतमा कठिनाइ भएका बस्तीहरू आज फरक रूपमा बदलिएका छन्। जुनसुकै टोलमा सडक विद्युतीकरण सिंचाइ आयोजना सञ्चालनमा आएका छन्। शुद्ध र स्वस्थ पिउने पानीको व्यवस्थापनमा गाउँपालिकाले जोड दिएको छ। विभिन्न भाषाभाषी वर्ग समुदायका मानिसहरूको बसोबास रहेको यस गाउँपालिकालाई उदाहरणीय पालिकाको रूपमा विकास गर्न नीतिगत योजनाहरू अघि सारिएको छ। आपसी सद्भाव र सहकार्यको विकास गर्न उत्प्रेरणा तथा परामर्श कार्यक्रम, आमा समूह सुदृढीकरण कार्यक्रम, महिला उद्यमी प्रोत्साहन, विभिन्न सङ्घ संस्थालाई प्रवर्धन तथा प्रोत्साहन, विभिन्न धार्मिक स्थल तथा छठघाटको व्यवस्थापन जस्ता अभियानलाई पालिकाले जोड दिएको छ। स्थानीय रूपमा उत्पादन हुने समस्यालाई समाधान गर्न प्रत्येक ओडामा मेलमिलाप केन्द्र सञ्चालनमा रहेका छन्। तालिम प्राप्त मेलमिलापकर्ताहरूको पहलमा ओडा तथा टोलमा सृजना हुने वैरभावलाई अन्त्य गरी सुसंस्कारयुक्त समाज निर्माणमा जोड दिइएको छ। त्यसै गरी गाउँपालिकामा न्यायिक समितिको गठनले न्याय र समानताको क्षेत्रमा योगदान पुगेको छ। गाउँपालिका उपाध्यक्ष शान्तादेवी ग्यावालीको संयोजकत्वमा गठन गरिएको न्यायिक समितिले न्याय सम्पादनमा सहयोग पुग्ने गरी मेलमिलापकर्ताहरूलाई विभिन्न तालिमको आयोजना गर्दै आएको छ। हाम्रो शुद्धोधन गाउँपालिकामा म एउटा न्यायिक समितिको पनि संयोजक भएको हिसाबले हाम्रो यहाँका महिला दिदीबहिनीहरू अथवा सामाजिक न्यायको सन्दर्भमा सामाजिक न्याय पाउने कुरामा अहिले धेरै सहज भएको छ। किनभने विगतका दिनमा जनप्रतिनिधिविहीन भएको अवस्थामा एउटा सामाजिक झै झगडा कुनै पनि अमेल भएका कुराहरू समाजमा मेलमिलाप नभएका अप्ठ्यारा कुराहरूलाई अब चौकी, थाना चौकी, पुलिस प्रशासन हुँदै अदालतसम्म जान पर्ने, त्यति बेला समाजका नागरिकहरूलाई एउटा आर्थिकको भार पनि थियो। त्यति मात्रै नभएर समयको कुरा पनि थियो र अहिले चाहिँ एउटा स्थानीय तहमा जनप्रतिनिधिहरू भइसकेपछि ठाउँको ठाउँ एउटा सामाजिक न्याय पाउने सन्दर्भमा अत्यन्तै सहज भएको छ। आफ्नै ठाउँका दिदीबहिनी, हामी आफ्नै स्थानीय ठाउँको स्थानीय तहको आफ्नै गाउँ समाजको दिदीबहिनीहरूसँग एउटा आफूलाई परेको अन्याय, आफूलाई परेको एउटा अप्ठ्यारो, हेपिएको चेपिएको हिंसामा परेका कुराहरू सहजै राख्न सक्ने र यहाँ एउटा स्थानीय तहमा न्यायिक समिति समेत भएको हुँदाखेरि त्यो समिति मार्फत उहाँहरूले, हाम्रा नागरिकहरूले सजिलै सामाजिक न्यायहरू पाउने कुरामा अत्यन्तै सहज भएको छ। यस कुरामा म अत्यन्तै खुसी छु। हाम्रो यस शुद्धोधन गाउँपालिकामा पनि करिब 200 भन्दा बढी उजुरीहरू दर्ता भए र त्यो उजुरीहरूको 3-4 वटा मात्रै त्यो लगभग 4 वटा
मात्रै उजुरीहरू अदालतसम्म जानु पर्यो। बाँकी उजुरीहरू हामी यही गाउँपालिका तहमा र यही न्यायिक समितिको पहलमा यही न्यायिक समितिद्वारा उहाँहरूको त्यो विवाद निरूपण भएको छ भने त्यति मात्रै नभएर हामीले हाम्रो शुद्धोधन गाउँपालिकामा मेलमिलापकर्ताहरू नभएको अवस्थामा हामी निर्वाचित भएर आइसकेपछि मेलमिलापकर्ताहरूलाई पनि हामीले 7 दिनको तालिम दिएर उहाँहरू प्रमाणपत्र लिएर यहाँ गाउँपालिकामा सूचीकृत भएर त्यसपछि वडा तहमा यो गाउँपालिकासम्म आउन पनि नागरिकलाई नपरोस्, आफ्ना गुनासा वडा तहबाट निरूपण होस्, उहाँहरूको समस्या वडा तहबाटै निरूपण होस् भन्ने हिसाबले हामीले प्रत्येक वडाका 4 जनाको दरले 28 जनालाई मेलमिलाप सम्बन्धी तालिम दिएर उहाँहरू एउटा मेलमिलापकर्ताको हिसाबमा आफ्नो वडामा परेका समस्यालाई वडामा परेका हाम्रा नागरिकहरूका जुन अप्ठ्यारा छन्, जुन समस्या छन्, जुन हिंसाहरू छ, नमिलेका कुराहरू छ, त्यस्तो विवादलाई निरूपण गर्नका निम्ति अहिले वडा स्तरमै मेलमिलापकर्ताहरूबाट पनि धेरै विवादहरू निरूपण भएको अवस्था छ, जसले गर्दा नागरिकहरूलाई अझ सजिलो भएको छ। अझै समयको कम समयमा आफ्ना कामहरू, आफ्ना गुनासाहरू, आफ्नो समस्या निरूपण भएको छ, विवाद निरूपण भएको छ। यसले गर्दा अहिलेको सन्दर्भमा नागरिकहरूलाई सामाजिक न्यायको सन्दर्भमा पनि अत्यन्तै सहज भएको कुरा मैले महसुस गरेकी छु। शुद्धोधन गाउँपालिका आज विकास र रूपान्तरणको एउटा नमुना बनेको छ। यहाँका जनताको चाहना र साथ सहयोगबाट जनप्रतिनिधि तथा कर्मचारीले गाउँपालिकाको समृद्धि र परिवर्तनलाई धेरै अघि बढाउन सफल भएका छन्। शुद्धोधन गाउँपालिका एक आश लाग्दो र गर्विलो इतिहास बनाउन सफल भएको छ।